आदरणीय दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। देश तातिएको छ नेपाल कम्युनिस्ट पार्टी भित्रको राजनीतिका कारण। नेकपाको राजनीतिले नै देश यति बेला थलिएको अवस्था छ। संसद विघटन भयो, त्यसपछि विकास भएको घटनाक्रमहरू उथलपुथलताले सबैको ध्यान केन्द्रित गरेको छ। सबै चिन्तित अवस्थामा रहेका छन् र अब निर्वाचनको मिति समेत तय भइसकेको यो अवस्थामा अब नेकपाको भविष्य चाहिँ के त? लगभग पार्टी फुटको अवस्थामा त पुगिसकेको छ। सबै चित्रहरूले त्यो देखाइसकेको छ। नेताहरूको गतिविधिहरूले पनि यो सङ्केत गरिसकेको छ। अब यी समग्र विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ दुईजना अतिथि। नेपाल कम्युनिस्ट पार्टीका दुईजना केन्द्रीय सदस्य हुनुहुन्छ। एकजना प्रधानमन्त्री केपी शर्मा ओली सँग निकट हुनुहुन्छ र अर्का अतिथि हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, अर्का अध्यक्ष, उहाँसँग निकट हुनुहुन्छ। माधव ढुङ्गेल केन्द्रीय सदस्य, उहाँ नेकपाको लामो राजनीति विशेष गरी विद्यार्थी राजनीतिदेखि सक्रिय हुनुहुन्छ। माधव ढुङ्गेल, यहाँलाई स्वागत छ। र त्यसै गरेर माधव सापकोटा प्रखर वक्ता हुनुहुन्छ। उहाँ तत्कालीन पूर्व नेकपा माओवादी केन्द्र हुँदै उहाँ पार्टी एकता बीचमा पनि हुनुहुन्छ, केन्द्रीय सदस्य माधव सापकोटा, यहाँलाई पनि स्वागत छ। र दुईजना नेताहरू अहिले वर्तमान परिस्थितिमा पार्टी एउटै छ, नामको हिसाबमा नेकपाको हिसाबमा र गतिविधि कार्यशैली र अबको योजनाको हिसाबमा तपाईँहरू अलग अलग बाटोमा हिँडिसक्नु भएको जस्तो देखिन्छ। माधव ढुङ्गेल, तपाईँबाट सुरु गर्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो जसरी संसद विघटन गर्नुभयो, त्यसपछि घटनाक्रम जसरी विकास भएको छ, नेकपा पार्टी कहिले फुट्ने देख्नुहुन्छ? कहिले यो औपचारिक रूपमा फुटमा पुग्छ? होइन, पार्टी त अब कोही विधि मात्रै बाँकी हो। पार्टी करिब करिब फुटिसकेकै छ। मैले भने औपचारिक फुट कहिले गर्नुहुन्छ? त्यो त अब औपचारिक फुट भनेर कहिलेलाई भन्ने, यो औपचारिक भनेर विधिसम्म त्यसले पार्टीको वैधानिकता पाएको दिनलाई भन्ने हो भने त्यो दिन पर्खिनु पर्यो, होइन? या त करिब पार्टी फुटि नै सक्यो। माधव सापकोटाजी, पार्टी फुट्यो होइन त अन्ततः? होइन, पार्टी त किन फुट्नु पर्यो र? म त पार्टी फुट्नुपर्छ भन्ने पक्षमा छैन र पार्टी फुट्नु पनि हुँदैन। पार्टीभित्र खास नेता विशेषले, व्यक्ति विशेषले गल्ती गर्छन्। त्यो गल्तीको भागीदारी सम्बन्धित व्यक्ति र पात्रहरू नै हुनुपर्छ। अहिले हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यशैलीका हिसाबले जे गतिविधिहरू गर्नुभयो, गम्भीर प्रकृतिका गतिविधिहरू गर्नुभयो। स्थायी समितिको हिजोको बैठकले उहाँलाई अनुशासनको कारबाही गरेको छ र आज निर्वाचन कार्यालयमा सोको बेहोरा जानकारी गराएको छ। यसरी हेर्दा प्रधानमन्त्री पार्टी अध्यक्षका हैसियतले उहाँले जे क्रियाकलाप र गतिविधि गर्नुभयो, सो सम्बन्धमा अनुशासनको कारबाही उहाँलाई भएको के हो? अनुशासनको कारबाहीमा के पर्यो? एउटा जीवन्त पार्टीमा पार्टीभित्र हुने गरेका गलत क्रियाकलापहरूका बारेमा छलफल, बहस, समीक्षा हुन्छ। सम्बन्धित व्यक्तिहरूले अनुशासनसँग सम्बन्धित रहेका क्रियाकलापहरू गलत ढङ्गले गरे भने स्वाभाविक रूपमा त्यो हिजो पनि थियो, आज नै छ। त्यसैले त्यो कुराको जिम्मेदार त स्वयं व्यक्ति आफै, जो पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओली कमरेड हुनुहुन्छ, उहाँले नै बिहोर्ने हो। अनुशासन भनेको एउटा कारण भयो होइन? कारबाही चाहिँ के भयो? कारबाही उहाँलाई पार्टीको अध्यक्षको जिम्मेदारीमा रहन सक्ने जे गतिविधि उहाँको भएन, किनभने पार्टीको मूल अभिभावक रहेर सिङ्गो व्यवस्था नै नष्ट गर्ने तहबाट जे हरकतहरू उहाँले गर्नुभयो, त्यो पार्टीका नीति, सिद्धान्त, विधि, मूल्य, मान्यताभन्दा नितान्त फरक भयो। त्यसकारण उहाँलाई पार्टीले अनुशासनको कारबाही गर्ने स्थायी समितिको प्रस्ताव छ। अध्यक्ष पदबाट च्युत गराउने। ठिक हो। अब पार्टीमा तपाईँहरूको भावना अनुसार, तपाईँहरूको धारणा अनुसार पार्टीमा एकजना मात्रै अध्यक्ष हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड। त्यो बाँकी कुरा भोलि स्थायी समितिले भोलि केन्द्रीय समितिको बैठकको आह्वान गरेको छ। स्थायी समितिले गरेका प्रस्तावहरू, एजेन्डाहरू, निर्णयहरू केन्द्रीय समितिमा प्रस्ताव हुन्छ। केन्द्रीय समितिमा त्यसको आवश्यक उचित छलफल भएर बाँकी निर्णय केन्द्रीय समितिले भोलि गर्छ। अध्यक्षबाट कारबाही गर्नुभयो उहाँहरूले, अब अध्यक्ष रहनु भएन प्रधानमन्त्री केपी शर्मा। होइन, सबभन्दा पहिले त्यो त एउटा पक्षले गरेर निर्णय नै भयो। पक्षले गरेको निर्णय हुनसक्छ, किनभने केपी शर्मा ओली यो पार्टीको अध्यक्ष हो, एक नम्बर अध्यक्ष हो। त्यो हामी होइन, समग्र साझा दुईवटा पार्टीका दुईटा केन्द्रीय कमिटीका बैठक बसेर एकताको निर्णय गरेर प्रक्रियामा गएर त्यो सहमति गरेर भएको चिज हो। त्यति बेला पार्टीको एउटा स्टाटसको कुरा गर्नुहुन्छ भने त्यतिखेर नेकपा एमाले जुन स्टाटसमा, जुन हैसियतमा थियो, माओवादीको सङ्ख्यात्मक हिसाबले सानो भए पनि एउटा स्पिरिटबाट आएको पार्टी भएको हुनाले त्यसको अध्यक्षलाई
उपाध्यक्ष भन्न पनि सकिने अवस्था थियो नि त, तर पनि अध्यक्षकै हैसियतमा 1 नम्बर र 2 नम्बर राखेर एउटा सम्मानजनक एउटा चाहिँ एकताको प्रत्याभूति गराएको हो। त्यति बेला एउटा चिज उल्लेख के गरियो भने माओवादी 40%, त्यो 40%कै स्टाटसमा थियो कि थिएन अर्को म त्यतातिर बस जान्न, तर पनि एउटा चाहिँ 40 र 60 को बिचमा चाहिँ सहमति भएर जुन भोटिङ नगर्ने है, यो मतदानको प्रक्रियाबाट नजाने, हामी एउटा एकताको महाधिवेशनसम्म यसलाई चाहिँ सर्वसहमतिका साथ हामी जाने, सहमतिका साथ जाने भन्ने कुराको चाहिँ विधानमा समेत उल्लेख गरेर हामी अगाडि बढ्यौँ। हरेक चिज 2वटा अध्यक्षले चाहिँ बसेर सहमतिमा गर्ने भन्ने कुरा हुँदै गयो। कहिलेकाहीँ त्यसका इररहरू आए, फेरि बसेर 2 नेताहरू बसेर मिलाउँदाखेरि विषयवस्तु मिल्दै गयो, फेरि इरर आयो, फेरि मिल्दै गयो र त्यसलाई एउटा प्रक्रियामा लाने कुरा चाहिँ जहाँसम्म 2वटा अध्यक्ष सँगसँगै हुने स्थिति बन्यो त्यसको एकताको चाहिँ पार्ट चाहिँ कहीँ पनि धुमिल भएन। जब एउटा के हुन्छ भने अध्यक्ष अहिले अब अलिकति पार्टीको आन्तरिक जीवनभित्र एउटाले अर्को पक्षभित्र खेल्ने प्रक्रियाको सुरुवात भयो। अलिकति मात्रै हो र? अब यता यो एउटा महाधिवेशनसम्म एमाले पूर्व एमाले भनेर हामीले पार्टी एकता गऱ्यौँ। अहिले पनि सङ्ख्यात्मक 45-50 के अरे चाहिँ को रेसियोमा एकताको प्रक्रिया माओवादी पूर्व माओवादीकोबाट यति, एमालेबाट यति भन्दै हामी त एकताको प्रक्रिया सकिसकेका छैनौँ नि। त्यो त एउटा महाधिवेशनसम्म त हामी पूर्वकै पर्वत आधारमा चाहिँ एकता गरिरहेछौँ। जब एउटा महाधिवेशन पुरा हुन्छ त्यसपछि यो चाहिँ यो साझा सम्पूर्ण हिसाबले घुलमिलिङ हुन्छ र त्यसपछिको कुरा चाहिँ हामीले पार्टीको विधि पद्धति अनुसार हामी गर्छौँ भनेर हामीले इतिहासमा कहाँ लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा हामीले कहाँनिर 2टा अध्यक्षको परिकल्पना गरेका थियौँ र बनायौँ नि। त यही एकताको सिलसिलामा बनाइएका चिजहरूलाई अब एउटा चिज एउटा कुनै प्रधानमन्त्री हामीले चाहिँ भोट माग्दाखेरि अथवा चुनाव गर्दाखेरि हामीले केपी शर्मा ओलीलाई पनि प्रधानमन्त्री बनाउने उद्घोष गरेर भोट माग्यौँ। भलै पार्टीको नीति सिद्धान्त त्यसको मूल आधार हो, पार्टी मूल कुरा हो, त्यो एकताले त्यसलाई थप बल पुर्यायो। तर सँगसँगै त्यसको एउटा महत्त्वपूर्ण पर्सेन्टेज केपी ओली पनि हो। त्यो रूपमा हामीले भोट मागेर प्रधानमन्त्री बनायौँ। उसलाई काम गर्न कम्फर्टेबल दिने कि नदिने? प्रधानमन्त्री पार्टीको अध्यक्ष कुनै पनि निर्णयको ढोका कुरेर बस्ने मान्छे त होइन। के हुन्छ भने नीतिगत निर्देशन, घोषणापत्र पार्टीले दिएको निर्देशन हो। मूल रूपमा पार्टीका केन्द्रीय कमिटी पार्टीका निर्णयहरूका चाहिँ त्यसको मूल रूपमा त्यसका सारलाई बोक्ने दायित्व प्रधानमन्त्रीको हुन्छ। तर एक कुरा निर्णय प्रधानमन्त्रीलाई पार्टीको यो निर्णय कार्यान्वयन गर भन्ने सम्भावना छैन। त्यो किन हुँदैन भने मन्त्री बनाउनु त पार्टीको बैठकले निर्णय कहिले पनि गर्दैन नि। प्रधानमन्त्री तपाईँले विवेक पुर्याउनुहोस् है भनेर उहाँलाई त्यो कुराको जिम्मेवारी प्रधानमन्त्रीको यो प्रक्रियाको सिलसिलामा पार्टी सञ्चालनमा पनि कार्यकारी अध्यक्षको जिम्मेवारी दिइसकेपछि त पार्टी सञ्चालन गर्ने स्वतन्त्रता त अध्यक्ष प्रचण्डलाई स्वत दिनु पर्थ्यो नि त। त्यसमा पनि अड्काउ हाल्दिए के अड्काउ थियो र? कार्यकारी अध्यक्षको रूपमा कमिटीको बैठक बोलाउन सक्नुहुन्न। कार्यकारी अध्यक्ष कार्यकारी त दुवै कार्यकारी भयो, तर ऊ सरकारतिर कार्यकारी 1 नम्बरको अध्यक्ष, पार्टीतिर कार्यकारी 2 नम्बरको अध्यक्ष भनेर पार्टीभित्रका फङ्सनको कुराको जिम्मेवारी दिएर चाहिँ विन्यास गरेको होइन र। मान्नुहोस् केपी शर्मा ओली अध्यक्ष हुँदाखेरि भूकम्प पछाडि हामी त्यस पार्टीका केन्द्रीय सदस्य हौँ। 28,000 घर टहरा बनायौँ हामीले भूकम्प पछाडि। के कमरेड प्रचण्डको नेतृत्वमा कोरोना पछाडिको यो अभियानमा चाहिँ सारा पार्टीका सेन्ट्रल कमिटीलाई परिचालन गर्न उहाँलाई कसले रोकेको थियो र? सरकारले गरेका कामहरूको ओनरसिप लिने चाहिँ देशव्यापी प्रशिक्षण चलाउने कुरामा उहाँलाई कसले रोकेको थियो र? मलाई लाग्छ पार्टीका आन्तरिक जीवनभित्र यो एकताका प्रक्रियालाई छिटो सम्पन्न गर्नका लागि आवश्यक कन्सल्टेसन गर्ने प्रक्रियामा उहाँलाई कसले रोकेको थियो र? होला सेन्ट्रल सरकार मात्रै भयो कि प्रधानमन्त्री र मन्त्रीहरू त्यसको विन्यास मात्रै सबैको ध्यानाकर्षणको विषयवस्तु बनेपछि त्यसैको बिचबाट विभागको चाहिँ कार्यशैली केपी ओलीको कार्यशैली तिनीहरू समस्या देखियो। उहाँले अलि बढ्ता आफ्ना मान्छेलाई चाहिँ मन्त्री बनाउनु भयो, आफ्ना मान्छेलाई पोलिटिकल एपोइन्टमेन्ट दिनुभयो भन्ने विषयवस्तुलाई गम्भीर कार्यशैलीको समस्याको रूपमा खडा गरियो। यी चिजहरूले जब 2 वर्ष त प्रधानमन्त्रीको त्यसमा चाहिँ संविधान त व्यवस्था थियो कि त्यसमा अविश्वासको प्रस्ताव लान नपाइने। 2 वर्ष पछाडि त दर्जनौँ पटक त हस्ताक्षर अभियान त चले त नपुगेर न हो। त्यसको जब कहीँ 62, कहीँ 63, कहीँ 70, कहीँ 72 हस्ताक्षर गरेर नपुगेका हस्ताक्षर न हुन्। प्रधानमन्त्री हटाउने प्रयास त पार्टीभित्रबाट त पटक पटक भएको कुरा त सूचना आएकै छ नि। भने
जब एउटा स्टेबल गभर्मेन्टको कन्सेप्टका साथ बनाइएको कम्युनिस्ट पार्टीको 2/3 नजिकको सरकारलाई सपोर्ट गर्ने र 5 वर्ष पछाडि उसको काम कमजोरी छ भने अर्को पटक उहाँलाई विदा गर्ने र समीक्षा गर्ने प्रणाली विकास गर्न खोजेको हो नि त हामीले। त्यो होइन भने त्यसको चाहिँ कठघरामा त उहाँ 5 वर्षमा उभिनु पर्यो नि। 5 वर्ष उहाँलाई सत्ता चलाउन दिने भनेपछि त कम्फर्टेबल्ली उहाँलाई चलाउन दिनु पर्यो। विवेक पुर्याउनु भएन उहाँले भने त्यो 5 वर्षभित्र उहाँलाई समीक्षा गरेर तपाईँको चाहिँ कार्यशैली तपाईँको शैलीले चाहिँ सार पार्टीको नेतृत्व हुन सकेन भनेर चेन्ज गर्नु पर्यो। दोस्रो अध्यक्ष पुष्पबन्धन प्रचण्ड आफ्नो जिम्मेवारीबाट च्युत हुनुभएको हो, त्यतिखेर बिर्सिनु भएको, विवेक गुमाउनु भएको, आफ्नो जिम्मेवारी भुलेर सरकारप्रति अनावश्यक हस्तक्षेप गर्नुभएको हो। यो बारे म पछि आउँछु, तर माधवजीको एक दुईवटा कुरा, हाम्रो पार्टीको विधानले काहीँ पनि 1 नम्बर र 2 नम्बर अध्यक्षको परिकल्पना नि गरेको छैन, उल्लेख पनि गरेको छैन। समान हैसियतका 2 जना अध्यक्ष हो। एकजनाले एकपटक बैठकको अध्यक्षता गर्छ, त्यसो गर्दा जसले बैठकको अध्यक्षता गर्छ उसको नाम 1 नम्बरमा लेखिन्छ, जसले बैठकको अध्यक्षता गर्दैन उसको नाम 2 नम्बरमा गरिन्छ। केपी ओली कमरेडले प्रचण्ड कमरेडसँग म प्रधानमन्त्री हुँ, नेसनल्ली इन्टरनेसनल्ली के सारा गनगन कचकच गरिसके पछाडि पछि ल ठिकै छ भन्ने हिसाबले सधैँ नाम केपी ओलीको 1 नम्बरमा लेख्यो। तर तपाईँ अहिले पनि हाम्रो पार्टीको विधानमा हेर्नुभयो, नियमावलीमा हेर्नुभयो भने त्यो कुनै चिजको व्यवस्था छैन। 1 नम्बर 2 नम्बर भन्ने कुराको व्यवस्था त उहाँले गरेको हो। माधवजीले अहिले भन्नुभयो उपाध्यक्ष, त्यसो भने समान हैसियतका साथ 2टा अध्यक्ष किन भनेको? कार्यकारीको चाहिँ भूमिका दिने भनेर त स्वयं केपीजीकै उपस्थितिमा भएको बैठकले दिएको छ नि। त्यसकारण माधव कमरेडले जे तर्क गर्नुभयो म त्यसमा सहमत छैन, किनभने अध्यक्ष भनेको अध्यक्ष हो, दुवैजनाको समान प्रकृतिको हैसियत हो, हाम्रो विधानले त्यो भन्छ। तर अध्यक्ष जस्तो पद समान अवस्थामा त रहन सक्दैन नि त। त्यही त मैले भने विधानले के भनेको छ भने एक पटकको अध्यक्षता जसले गर्छ, अध्यक्षता गर्नेको नाम 1 नम्बरमा हुन्छ, जसले अध्यक्षता गर्दैन त्यसको नाम 2 नम्बरमा हुन्छ, हाम्रो विधानले त्यो भन्छ। तर आफ्नो मनलागी ढङ्गबाट कमरेड केपीले 1 नम्बर र 2 नम्बर उपाध्यक्ष सरको जे भन्न थाल्नुभयो, अहिले कमरेडले जे भनिराख्नु भएको छ यहीँनिरबाट त्रुटि भयो। पार्टी एकताको मूल मर्मलाई यहाँबाट भङ्ग गर्न सुरुवात गर्यो, पहिलो नम्बर कुरा। दोस्रो नम्बर कुरा, कार्यकारी अध्यक्षले तपाईँले जे प्रश्न गर्नुभएको छ माधवजीले राख्नुभयो, कार्यकारी अध्यक्षले आफ्नो जिम्मेवारी पुरा गर्नु भएन। बैठक अघिल्लो दिन साँझ पुरा हुन्छ, भोलिपल्ट बिहान धाएर मानौ कमरेड केपी ओली चाहिँ हाम्रो चाहिँ यो पार्टीको ठुलो चाहिँ बिजनेस हाउसको सिओ हो, कमरेड चाहिँ प्रचण्ड चाहिँ यहाँको उहाँ मातहतको कारिन्दा हो जस्तो गरिकन बालुवाटारमा गएर अपानेर सर्कुलर तयार पारिसकेपछि त्यो मेरो लागि मान्य छैन भन्नुहुन्छ। भोलिपल्ट उहाँ चाहिँ अरू विभिन्न सार्वजनिक मिडियामा आएर यो पार्टीको प्रमुख कार्यकारी मै हुँ, प्रचण्डजी होइन, उहाँले इन्टरभ्यू दिनुहुन्छ। हामी सबै हेरौँ न यी सबै घटनाक्रमहरू। यसरी हेर्दा बाहिर अहिले प्रोपागान्डा गर्नका निमित्त, प्रचारबाजी गर्नका निमित्त, आफ्नो तर्कमाथि पारेर चाहिँ विभ्रम पैदा गर्नका निमित्त जे भने पनि भयो, तर जीवन्त घटनाक्रमहरू त शाश्वत सत्यका रूपमा स्थापित छन् नि। अहिले फर्केर हेरौँ न हामी एकचोटि यस बिचमा भएका पार्टी एकतादेखि आजको दिनसम्म, अहिले यति बेलासम्म हामी हेरौँ न एकचोटि कमरेड केपी ओलीका माध्यमबाट चाहिँ सार्वजनिक भएका अभिव्यक्ति, सम्पादन गरेका कार्यशैली, उहाँका सबै विचार, दृष्टिकोण, यी सबै कुरा हेर्दाखेरि कमरेड प्रचण्डले चाहिँ अहिले जे प्रतिवेदन पार्टीमा दर्ता गर्नुभएको छ हुबहु एक तपाईँ हेर्नुभयो भने सबै मिल्छन् र संसद विघटन गर्ने प्रकारको चाहिँ षड्यन्त्रमा कमरेड केपी ओली हुनुहुन्छ भनेर आज हिजो मात्रै भनेको होइन नि, त्यो त महिनौँ अगाडि पार्टीभित्र दर्ता गरिएको कुरा हो नि। तपाईँ कमरेड प्रचण्डले दर्ता गर्नुभएका सबै बुँदाहरू हेर्नुभयो भने अक्षरशः हिजो उहाँले जे गर्नुभयो त्यो कुरा उल्लेख भएको छ, जे गर्न खोजिरहनु भएको विश्लेषण र चाहिँ उहाँलाई आरोप लगाइएको थियो त्यो पुष्टि भएको छ। अहिले यसरी हेर्दा यी जम्मै मिथ्या आरोप हो र कुनै न कुनै रूपमा विभ्रम पैदा गर्ने, धमिलो पानीमा माछा मार्ने प्रकृतिको भन्दा उहाँको षड्यन्त्र, जाल, झेल, तिग्दमबाजी होइन। उहाँको प्रधानमन्त्री केपी शर्मा ओलीको रनको बढाउने अथवा उहाँहरूलाई थप तनाव दिने काम त तपाईँहरूले गर्नुभयो नि त। 19 पृष्ठ त्यो प्रतिवेदनमा अध्यक्ष प्रचण्डले भ्रष्टाचारको विषय गरेर तपाईँ भ्रष्टाचारहरूको संरक्षक हो, तपाईँ निरङ्कुश शैलीमा अगाडि बढ्नुभयो भन्ने खालको जुन सङ्गीन आरोप लगाइएको छ। भ्रष्टाचार गरेकै हो नि त। भ्रष्टाचार गरेको कुरा कमरेड प्रचण्ड, कमरेड माधव नेपाल र हामी अरू कार्यकर्ताले मात्रै भनेको होइन नि। त्यो त प्रमाणित गरेर कारबाहीको दायरामा ल्याउने हो, ल्याउनु पर्यो नि, किनभने त्यो त आउला सम्बन्धित निकायले छानबिन गरेर सबै गरेर म के कुरा राख्दै थिएँ भने पार्टीको प्रमुख भइसकेपछि उहाँ कोही कर्मचारी, अर्को कोही कुरा, उहाँ राजनेता हो, आफूले उहाँलाई प्रस्तुत गरेको कुरा। राजनेता भएपछि पार्टीभित्र आएका विरोधहरूको व्यवस्थापन गर्ने हो, त्योसँग फेस गर्ने हो। पार्टीभित्र चाहिँ विरोध आउँछ, उहाँले भन्नुभयो ठिक छ ल अविश्वासको प्रस्ताव दर्जनौँ पटक आयो अरे, हाम्रो चाहिँ मतलब चाहिँ संविधानले के भन्छ भने अविश्वासको प्रस्ताव आयो भने कि त विश्वास जित्न पर्यो, होइन भने छोड्नु पर्यो नि त। किन रोइलो गरेर कराएर त्यो प्रधानमन्त्रीको कुर्सी नभइन भने के त्यस्तो चिज हो कमरेड केपी ओलीलाई? त्यसकारण मेरो कुरा के हो भने पार्टीभित्र विरोध हुन्छ, विरोध हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, आलोचना हुन्छ, सबै कुरा हुन्छ भने त्यसको त सामना गर्ने एउटा नेताले
राजनेता समस्या आयो आलोचना आयो भनेर भाग्ने होइन, डराउने होइन। तर अहिले त जल्दी त के हो भने उहाँ त यस्तो हुनुभयो कि प्रधानमन्त्री ओली भाग्नुभयो के हो त्यसो भए? एकछिन मेरो कुरा कम्प्लिट हुन दिनुहोस् कि विक्रमजी। कमरेड केपी ओलीलाई आलोचनै गर्न नहुने, बहसै गर्न नि, उहाँ राजा हो, राजालाई नै आलोचना गर्थे मानिसहरूले। उहाँ त कम्युनिस्ट पार्टीको चाहिँ नेता हो भन्नुहुन्छ आफूलाई। कम्युनिस्ट पार्टीको नेता भएपछि पार्टीभित्र त बहस हुन्छ नि, बहस भएको कुरालाई व्यवस्थापन गर्ने हो कि भाग्ने हो त यो प्रक्रियाबाट भन्दा पार्टीभित्र आलोचनासँग भाग्नुभयो। संसदमा चाहिँ संसद कि त उहाँले चाहिँ मतलब संसदभित्र आफ्नो बहुमत सिद्ध गर्नु पऱ्यो। उहाँलाई आफूलाई धेरै, उहाँले अहिले भर्खर पनि भन्नुभयो माधव कौडले, केपी ओलीले बार भन्नुहुन्छ यो सारा जनमत 2/3 नजिकको मत चाहिँ केपी ओलीको पोस्टर अगाडि सारेर मात्रै आएको भन्नुहुन्छ। भन्दा त्यसो हो भने त्यही हाउसभित्र लोकप्रियताका साथ अगाडि आएको मानिसले त फेस गरेर फेरि बहुमत सिद्ध गरेर चाहिँ दन्दनाएर हुनुनाएर अगाडि लगे हुन्छ नि। त्यसो गर्दा यी सबै चाहिँ कमजोर तर्कहरू हुन् र एउटा हिसाबले म त भन्छु विभ्रम सृजना गर्ने चाहिँ मिथ्या आरोपहरू मात्रै हो। घटनाक्रमले जीवन व्यवहारले त्यो कुरालाई पुष्टि गर्दैन र यो कुनै मतलब चाहिँ एउटा मनोविज्ञानबाट प्रेरित मात्र भएर मैले भनेको होइन, जीवन व्यवहारले पुष्टि गरेका घटनाक्रमहरू हुन्। त्यसकारण राजनेता हुनुको नाताले पार्टीभित्र भएका आलोचनाहरू बहसहरूलाई उहाँले सामना गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। एक नम्बरको अध्यक्ष पनि भनिरहने, अनि पार्टीभित्र जटिलता आयो भनेर चाहिँ अर्कालाई दोष थोपर्दिएर हुन्छ। अहिले जे उहाँले त अहिले भर्खर पनि मैले सुने उहाँले देशवासीका नाममा सम्बोधन गर्नुभयो, पार्टीभित्रका नेताले गनगन र कचकच गरे त्यसकारण भत्काइदिए सदन भन्दा घरभित्र झगडा भयो भने तल गएर घरमा आउलाउन पाइन्छ? अहिले त उहाँले त घरभित्र गनगन भयो, घरभित्र कचकच भयो, घरभित्र छलफल बहस भयो भनेर आगो लगाइदिनु भयो नि। त्यसकारण यसरी हेर्दा इतिहासको गम्भीर अवसरलाई उहाँले चाहिँ मतलब एउटा हिसाबले घात गर्नुभयो, प्रतिघात गर्नुभयो। एउटा ठुलो अवसर थियो नेपालमा हामी समृद्धिको दिशातिर जाने, कम्युनिस्ट आन्दोलन सुदृढ गर्ने। यसरी हेर्दा सिङ्गो व्यवस्थालाई मास्ने गरिकन गलत नियतका साथ अब केपी ओली अगाडि बढ्नु भएको छ। यो इतिहासले गम्भीर ढङ्गले यसको समीक्षा गर्नेछ र अब यसको एउटा किनारा लाग्छ। त्यसकारण सबै तर्कहरू सबैसँग जोड्यौँ। उहाँले प्रधानमन्त्री उहाँ चाहिँ राजनेता भन्ने तर भाग्नु हो, परिस्थितिको सामना गर्न सक्नु भएन भन्ने तर्क। सुबोधजीले जे कुरा भन्नु पनि हामी नेकपा एमाले पार्टीमा हुँदाखेरि केपी ओलीकै नेतृत्वमा झन्नै 3-4 वर्ष त हामी पहिले नै थियौँ नि। कहिले पनि हामीले हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक अगाडि केपी ओलीको फोटो राखेर बैठक बसेनौँ, कहिले पनि बसेनौँ। फोटो राखेर कहीँ त्यस्तो कुर्सी विशेष कुर्सी राखेर बैठक हामी कहिले पनि बसेनौँ। त्यो संस्कृति कसले ल्यायो त? त्यो त कमरेड प्रचण्डको देवत्वकरण त माओवादी आफैले गरे हो नि पहिले पनि। त्यही चिज हाम्रो भित्र रिप्लेस भएर आयो त भने सिरानमा फोटो राख्ने चलन आयो, कुर्सी विशेष राख्ने चलन आयो। मान्नुहोस् न तपाईँ, यो चिजको संस्कृति कसले भित्राइदियो त? हामीले ल्याएको त होइन, मान्नु होला। अब कमरेड प्रचण्ड नयाँ उहाँले अध्यक्षता गरेको उहाँको पार्टी जीवनभित्र तपाईँ हेर्नुहुन्छ भने किरणले छोडेर हिँड्नुभयो, बाबुरामले छोडेर हिँड्नुभयो, विप्लवले छोडेर हिँड्नुभयो, सबै नेता त उहाँसँग छोडेरै हिँड्या हो त। उहाँको चाहिँ एकदम व्यवस्थापकीय कुशलता देखियो र यतापट्टि हेर्नुहोस्। अरू केपी ओलीलाई अब तपाईँ केपी ओलीको विषय भन्दाखेरि केपी ओली पदलोलुप भनेर भन्ने हो भने त्यो पनि मैले सुन्छु। होइन, अहिले तपाईँले जसरी प्रचण्डलाई सबैले छोडे भन्नुभयो नि, केपी शर्मा ओलीलाई पनि त सबैले छोड्नुभयो नि। माधव नेपालले छोड्नुभयो, जगन्नाथ छोड्नुभयो, वामदेव गौतमले अन्तिम किन त यसको जस्टिफिकेसन किन छ त? मैले यति भन्छु, कमरेड प्रचण्डले आफै जवाफ दिनु पर्यो कि किरणले किन छोड्नुभयो। त्यस्तै केपी ओलीले माधव नेपाल झलनाथले किन छोड्नुभयो, जवाफ त एउटै त होला नि, आउँछ नि त सँगैसँगै होइन र? त्यो चिजसँग तपाईँ अर्को जोड्दाखेरि केपी ओली जिन्दगीमा एकपटक मन्त्री हुनुभयो 51 सालमा, त्यसपछि उहाँ उपप्रधानमन्त्री परराष्ट्र मन्त्री हुनुभयो, त्यसपछि उहाँ प्रधानमन्त्री हुनुभयो। बास पहिलोपटक प्रधानमन्त्री थोरै समय हुनुभयो। त्यति बेला गरेको कामको क्रेजले पटक नेपाली जनताले साँच्चै रुचाए, हेर्न चाहे र दोस्रो पटक उहाँलाई अगाडि सारेर पार्टीले चुनाव लडेर यो अलिकति बहुमत ल्याउन। मैले फेरि सुबोधजीले भने जस्तो सबै केपी ओलीका कारणले आयो भने चाहिँ छैन है, तर एउटा सत्य कुरा, एउटा निश्चित र एउटा महत्त्वपूर्ण कारण चाहिँ केपी ओलीको ब्रान्ड पनि हो। यो कुरा चाहिँ फेरि चाहिँ यसलाई मिनिमाइज गर्न खोजियो भने त्यो न्याय हुँदैन, सत्य नै हो त्यो कुरा। त्यो अलिक घमण्ड भएन र? प्रचण्ड पनि आफैमा ब्रान्ड हो, माधव कुमार नेपाल ब्रान्ड हो, व्यक्ति विशेष त्यसो नभन्नु। सुन्नु, व्यक्तिको कुनै बेला कुनै समय विशेष महत्त्व हुन्छ। मान्नुहोस् कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको रूपमा अगाडि नसारे भए त्यो चाहिँ कङ्ग्रेसले त्यति बेला चाहिँ त्यो हैसियत कायम गर्दैन थियो भनेर गिरिजाप्रसादले भट्टराई अगाडि सारे नि, सार्छ नि त। त्यति बेलाको ब्रान्ड को हो त? केपी ओली हो नि त। त्यो ब्रान्डको रूपमा अगाडि सारेको त्यो फेरि केपी ओलीको रहरले इच्छाले होइन, पार्टीले सार्यो। तर त्यो राष्ट्रवाद पोक्रो राष्ट्रवाद भयो भनेर त अहिले त्यो त यस्तो छ। यसको अहिलेको श्रृङ्खलामा तपाईँ मान्नुहोस्
पुष्पलाल श्रेष्ठले अर्ध औपनिवेशिक र अर्ध सामन्ती भनेर चाहिँ विश्लेषण गरेको समाजको चरित्रलाई केपी ओली आएर होइन र पहिलोचोटि इन्डियालाई मूल रूपमा काउन्टर गरेको। ठिक छ, अलि चुरो कुरामा दोस्रो प्रधानमन्त्री त्यसमा नेपाललाई इन्डिया मार्फत हेर्ने दृष्टिकोण आगो लगाएर उहाँ बाहिर निस्किनु यस्तो छ। यसलाई पनि अलोकतान्त्रिक र असंवैधानिक भन्ने कुराको व्याख्या गरेर अहिले यो सन्तुष्टि लिनु आवश्यक छ जस्तो मलाई लाग्दैन। यो के हो भने होला यो संसद विघटन नभएको भए हुन्थ्यो, मलाई पनि लागेको हुनसक्छ या यो खालको दुर्भाग्यपूर्ण परिस्थिति नभएको भए हुन्थ्यो, पार्टी नेताहरू अच्छासँगले मिलेर हिँडेको भए हुन्थ्यो। यत्रो इतिहासबाट चाहिँ शिक्षा लिएर गरेको पार्टीको एकता अहिले भङ्ग गर्नुपर्ने अथवा यो तहमा पुग्नुपर्ने आवश्यकता थिएन, नेताहरू मिलेरै गरिदिएको भए हुन्थ्यो। अझै यो नेतृत्व पङ्क्तिले दोस्रो पुस्तामा चाहिँ नेतृत्व हस्तान्तरण गरेर अभिभावकीय भूमिका भएको भए हुन्थ्यो। एउटा कार्यकर्ताको नाताले म पनि त्यो कुराको भरपुर चाहिँ एजुम्सन गरिरहेको हुन्छु, तर सत्य कुरा के भने त्यसको अर्थ योगदानै छैन त, अथवा यो चाहिँ सबै कुरा चाहिँ निरङ्कुशता एकाधिकारवाद सबै कुराको आरोप केपी ओलीमाथि थोपारेर उम्किन पाइन्छ र? अब कल्पना गर्नुहोस्, चारतिरबाट घेराबन्दी गरेपछि मान्छेले उम्किने ठाउँ त खोज्छ नि। आफू मात्रै उम्किने अरू सबैलाई उम्किने होइन, यो पनि कुरा होइन। त्यो न्याय एउटा कुरा 2/3 बहुमतको प्रत्याभूति बोकेर त्यसको काम गर्न नपाएपछि पार्टी भनेर पार्टीको पङ्क्तिले सरकारका कुनै पनि कामको प्रचार प्रसार र त्यसको चाहिँ अपनत्व नलिने गरी अगाडि बढ्दा त कसले क्रेडिट दिन सक्छ र? मान्नु न तपाईँ 51 सालमा हाम्रो नेकपा एमालेको सरकारले गरेको थोरै काम हो, तर मान्नुहोस् 100 रुपियाँ दिएको भत्ता आज 3000 रुपियाँ पुगेको छ। त्यसको ब्रान्ड आजसम्म कायम छ। किन भयो भन्दा पार्टी र सरकार सँगसँगै हिँडेको थियो नि त, त्यसले गर्दा त्यसको क्रेडिट प्राप्त भयो। पार्टी चल्दैन, पार्टीको फङ्सन सरकारका कामहरूको क्रेडिट लिने कुरामा जाँदैन। यो सरकार कामै नलाग्ने हो भन्ने मात्रै व्याख्या हुन्छ कि साँच्चै हो त? 761 वटा सरकार आज रन भएका छन्, खर्च गर्ने सेन्टर त 761मा सरेको छ नि एउटाबाट होला। खर्च गर्ने ठाउँ बढ्दाखेरि त्यसका सूचनाका संयन्त्र पनि बढेका छन्, मिडिया शक्तिशाली भएको छ, भ्रष्टाचार बढेको मात्रै होइन, भ्रष्टाचारका इस्युहरू बाहिर आएका हुन् धेरै। बढेको भन्दा पनि इस्यु त त्यो हो नि। हिजो कति भ्रष्टाचार थियो कसैलाई थाहा हुन्न थियो, आज मिडिया जनता शक्तिशाली भए हरेक चिजको चाहिँ सूचना बाहिर आयो। त्यो मात्रै होइन, तपाईँले खर्च गर्ने स्रोतहरू मूलहरू विकास भयो भन्दै गर्दाखेरि भ्रष्टाचारका मूलहरू त्यो स्वाभाविक छ। खर्च गर्ने ठाउँ पर्दाखेरि केही हदमा त्यसका चाहिँ त्यो एउटा ढङ्ग नपुगेको हुनसक्छ कति ठाउँमा होइन, कति ठाउँमा त्यस्तो खालको घटना भएको पनि हुनसक्छ। यसको अर्थ समग्रमै यो सरकारले के पनि गरेन। त्यसका सूचाङ्कमा हेरौँ, विकासका अहिले पनि त स्थानीय सरकारले गरेको काम पनि त यही सरकारको बजेटबाट विन्यास भएको बजेटले जस्तो अध्यादेश 2टा अध्यादेश जारी गर्ने जो प्रयास सुरु भयो त्यहाँदेखि तपाईँहरूको घर झगडा यस्तो भयो। यो दाउ पेचको राजनीति केपी ओली मात्रै होइन क्या, समग्र पार्टीभित्र त्यो चिज आयो। अब मलाई लाग्छ अब यो चिज मैले कमरेड प्रचण्डलाई मात्रै दोषारोपण गरे जस्तो होला होइन, तर उहाँको जस्तो के छ भने घटना क्रमभङ्गता विपत्ति र छलाङको सूत्र चाहिँ उहाँले यस्तो पार्टी जीवनभित्र पनि प्रयोग गर्नुभयो कि जस्तो अनुभूति हुन्छ कि। अब यहाँ त यो खालको समस्या त एमाले पार्टीमा त कहिले पनि थिएन नि। हामी त एउटा संस्कारभित्र हुर्केका हौँ, त्यहाँभित्र चाहिँ तपाईँले के भन्नुहुन्छ, पार्टी एकता सँगसँगै विकृति पनि सँगसँगै भित्रियो। त्यसभित्र म एज ए एमालेको कार्यकर्ताबाट हेर्दाखेरि चाहिँ त्यो पनि एउटा चिज बन्यो कि जस्तो अनुभूति चाहिँ गर्न सकिन्छ कि। यो तहको त समस्या त केपी ओली पनि त यति लामो राजनीतिक सङ्घर्ष गरेर आउनुभएको मान्छे हो नि होइन। अब त्यो उहाँले त्यो फिलिङ्स अनुभूति त्यति धेरै चाहिँ घेराबन्दीको महसुस कसरी गर्नुभयो? माधव सापकोटाज्यू, जस्तो पहिला पूर्व तपाईँहरूको पार्टीको हिसाब हेर्ने हो भने त्यहाँ अघि उहाँले पनि जोड्नुभयो, मोहन वैद्यदेखि लिएर थुप्रै नेताहरूले तपाईँलाई छोडेर जानुभयो र तपाईँहरू पार्टी एकता सँगसँगै एउटा घरभित्र प्रवेश गर्नुभयो। त्यो घरभित्रमा पनि शान्ति ल्याउनु भएन, शान्तिपूर्वक बसेको घरमा पनि रडाको मचाइदियो भन्ने उहाँहरूको एउटा गुनासो आरोप। अनि यो त म यसमा के भन्छु भने यसमा घटना विशेषमा धेरै म तर्क गर्न धेरै रुचाउँदिनँ पनि। केपी ओली र प्रचण्डै हो सुरुका दिनमा लप पर्यो भनेर अँगालो हालेर हिँड्ने। पत्रकार साथीहरूले तपाईँहरू एउटै पार्टीमा 2टा अध्यक्ष किन बनाएको भन्दा केपी ओली नै हो नि, यो टेम्पो होइन, जेट विमान उडाउनका निमित्त 2टा पाइलट चाहियो भनेर लप परेको कुरालाई पुष्टि गर्ने त कमरेड केपी ओली हो नि। त्यस बेला त शान्ति नै थियो। विषय कहाँबाट सुरु भएको हो भने कमरेड केपी ओलीले ग्रुपिजमका आधारमा माधव नेपाल समूहलाई, विचार समूहलाई कुनै न कुनै रूपमा चाहिँ आइसोलेसनमा पार्ने र पार्टीभित्र दाउपेचको राजनीति उहाँले त्यहाँबाट सुरु गर्नुभयो। तपाईँ यहीँ हेर्नुहोस्, कमरेड प्रचण्डले पार्टी अध्यक्षको पद बाँड्दै हिँड्नु भएको छ, कमरेड प्रचण्डले प्रधानमन्त्रीको पद बाँड्दै हिँड्नु भएको छ।
बिहान एउटै पार्टी अध्यक्षको चाहिँ पोस्ट वामदेवलाई बोलाएर बाँड्नुहुन्छ, दिउँसो माधव नेपाललाई बाँड्नुहुन्छ, साँझ कमरेड प्रचण्डलाई बाँड्नुहुन्छ, अर्को कसैलाई बाँड्नुहुन्छ। प्रधानमन्त्रीको पोस्ट पनि त्यसै गरी बिहान दिउँसो र साँझ फेरि बाँड्नुहुन्छ, त्यो दाउपेच कमरेड प्रचण्डले गरेको। यसरी हेर्दा कमरेड केपी ओलीले भन्देका जम्मै गलत क्रियाकलापलाई चाहिँ आँखा चिम्लेर अन्धभक्त भएर समर्थन गर्दाखेरि शान्ति हुने, प्रेम हुने। तपाईँले गलत गर्नुभयो, माधव नेपाल लगायतका अलग विचार समूह भएका कमरेडहरूलाई चाहिँ अराजनीतिक ढङ्गबाट, निरङ्कुश ढङ्गबाट कार्यशैली सम्पादन नगर्नुहोस्, सबै विचारहरूलाई सम्मान गरेर पार्टीभित्र व्यवस्थापन गरेर जानुपर्छ भन्न सुरु गरिसके पछाडि बल्ल यी चिजहरू आगा। यी त छोडिदिउँ। र उहाँले राष्ट्रवादीको कुरा नि गर्नुभयो, कमरेड केपी ओलीले नि भन्नुहुन्छ राष्ट्रवाद के हो देखियो नि नेपालमा। अब त बिस्तारै आउला पनि, यो मेरो औकातले भन्न मिल्ने नमिल्ने ठिकै छ, तर कुरा के हो भने कमरेड केपी ओली, कमरेड प्रचण्ड, कमरेड माधव नेपालहरू हाम्रा उमेरमा पार्टीको केन्द्रको प्रमुख हुनुहुन्थ्यो। मलाई लाग्छ त्यो अवसर आए हामी पनि तयार छौँ अहिले, यद्यपि त्यो अर्को बहसको कुरा। तर म के कुरा राख्न खोजेको भने कमरेड केपी ओलीको राष्ट्रवाद के हो भन्ने कुरा संसद विघटनमा आएर देखियो। हामीले नेपालमा स्वतन्त्रतापूर्वक संविधान बनाएको दिनदेखि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू को भड्किएका थिए, कसले के गतिविधि गरेका थिए, एक एक हेरौँ न। हामी मित्र राष्ट्रहरू हेरौँ, छिमेकी राष्ट्रहरू हेरौँ, तिनले कुनै न कुनै रूपमा नेपालमा अस्थिरता चाहन्थे, कुनै न कुनै रूपमा चाहिँ हाम्रो व्यवस्थालाई चाहिँ विघटन गर्न चाहन्थे। भन्दा बिस्तारै मतलब चाहिँ यहाँ जे अस्थिरता चाहने तत्त्व चाहिँ सफल हुँदै गएको छ नि। म त संसद विघटन गर्ने बेलासम्म मेरो व्यक्तिगत राय हो यो, म त के निष्कर्षमा पुगेको छु र के आरोप लगाउन चाहन्छु कमरेड केपी ओलीलाई भने संसद विघटन गर्ने तहको चाहिँ परिस्थिति सृजना हुने बेलासम्म कमरेड केपीको काबुमा रहेन। कुनै न कुनै रूपमा शक्ति केन्द्रको हातमा गएर उहाँ बाध्य हुनुभयो, किनभने घटनाक्रम त्यसरी गयो नि। किनभने कुनै न कुनै रूपमा पार्टीभित्रको दाउपेचको राजनीतिमा लागिरहनु भयो। उहाँ अघि माधव कौडले भन्नुभयो कि पार्टीले सहयोग गरेन, ल ठिक छ, त्यसको एउटा समीक्षा गरौँला। तर पार्टीको एक नम्बर अध्यक्ष त आफै भन्नुहुन्छ नि, प्रचण्डलाई उपाध्यक्ष भन्नुहुन्छ अहिले भर्खर, माधव कौडले पनि भन्नुभयो, केपी ओलीले पनि त्यही भन्नुहुन्छ। आफै अध्यक्छ भएकोले पार्टी किन नहिँडाको त, प्रश्न त आउँछ। भन्दा यी छोडिदिउँ। त्यसकारण कमरेड केपी ओलीको राष्ट्रवाद चाहिँ संसद विघटनसम्म आइपुग्दा अझै हेर्दै जानु होला उहाँले कति निरङ्कुश र कति मतलब तल्लो स्तरको गतिविधि गर्दै हुनुहुन्छ भन्ने कुरा त विश्लेषणहरू, घटनाक्रमहरू, सूचनाहरू आइराखेका छन्। त्यसकारण यो राष्ट्रवाद पनि नाङ्गो भइसक्यो, फुटिसक्यो राष्ट्रवादको। निर्वाचनको मिति 17 र 27 गते भनेर भनिएको छ, सम्भव छ यो हुन्छ जस्तो लाग्छ तपाईँलाई कि यो एउटा देखाउने दाँत मात्रै अगाडि बढाइदिएछ? विक्रमजी किन निर्वाचन गर्ने? संसद जीवित छ अहिलेसम्म संसद जीवित छ। कसरी संसद विघटन? हाम्रो संविधानले संसद विघटन गर्ने कुनै मूल्यमा पनि परिकल्पना गरेको छैन, यसले एक रौँ पनि कल्पना गरेको छैन। त्यसकारण संविधानभन्दा माथि कोही पनि नभएको हुनाले आजको दिन अहिले हामी छलफल गरिरहँदा नेपालमा प्रतिनिधि सभा जीवित छ। अहिलेको अवस्थामा सभामुख अग्निप्रसाद सापकोटाले हाउस चलाउन सक्नुहुन्छ? त्यो त सबै हिसाबले हाम्रा विधि प्रक्रिया संविधानका मूल्य मान्यता छन्। सरकारले राष्ट्रपति मार्फत चाहिँ हाउसको आह्वान गरेपछि अगाडि जाने एउटा विधि मूल्य मान्यता प्रक्रिया छ। सिद्धान्त त संविधान त हाम्रो नेपालमा यति बेला संसद जीवित छ, त्यो कुरा हामीले मान्नुपर्दछ। संसद विघटन भएको कुराहरू तपाईँ मान्न तयार हुनुहुन्छ? त्यो म मान्न तयार, किनभने संविधानले त्यो कुराको कल्पना गरेको छैन। संविधानले अघि माधवजीले भन्नुभयो, संविधानले के भन्छ भने 2 वर्षसम्म सरकारका विरुद्धमा अविश्वासको प्रस्ताव राख्न पाइँदैन र एक पटक अविश्वासको प्रस्ताव राखिसकेपछि अर्को 1 वर्षभित्र फेरि अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। यो किन भनेको भने राजनीतिक अस्थिरता भएर राजनीतिक अस्थिरताका कारण आर्थिक समृद्धिको दिशामा र राष्ट्रलाई सुशासनको दिशातिर लग्न सकिएन भन्ने एकमतले कांग्रेस कम्युनिस्ट सबैको निष्कर्ष हो। भन्दा अस्थिरतातर्फ नजाओस् भन्नका निमित्त त्यो व्यवस्थापन गरिएको। अहिले एउटा तर्क गरिएको छ, मलाई लाग्छ यो धेरै बहस गर्नुपर्ने कुरा नि छैन, किनभने संविधानका ज्ञाताहरू, संवैधानिक कानुनका ज्ञाताहरू, विद्वान मित्रहरूले बहस सम्पूर्ण रूपमा स्वयं केपी ओलीको विचारसँग सहमत भएका प्राज्ञ वकिलहरूलाई पनि उहाँहरूका तर्क हेर्नुभयो भने संविधान त यो हाउसलाई विघटन गर्ने कहीँ पनि चाहिँ व्यवस्था छैन। यसरी हेर्दाखेरि संविधान त अहिले प्रतिनिधि सभा जीवित छ, त्यसकारण अरू छलफल चुनावका बारेमा यो हुन्छ हुँदैन भन्ने कुराको छलफलको कुनै औचित्य नै छैन, त्यो सम्पूर्ण रूपमा खारेज गरिदिनुपर्छ। संसद विघटन भएको छैन भने उहाँको तर्क? अहिले उहाँले त्यो भन्नुभयो, तर यस्तो हो, प्रधानमन्त्रीले संसद विघटन राष्ट्रपति मार्फत गरेपछि अहिले संसद छैन। भलै प्रधानमन्त्रीले गरेको असंवैधानिक कदम रहेछ भने संविधान त एक्टिभ छ नि हाम्रोमा, संविधान कोल्याप्स भएको छ र संविधान अदालतले त्यसलाई स्टे अर्डर दियो, फेरि पुनर्स्थापित गर्यो भने फेरि संसद जीवित रहन पनि सक्ला। त्यो संविधानको एक्टिङ एउटा प्रक्रियाभित्रै छ। तर अहिले उहाँले जीवित भयो भन्नु, अहिले जीवित होइन। जीवित हो भने त्यसको असंवैधानिक प्रधानमन्त्रीले गरेको कदम सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेपछि त्यो चिजको अर्को पाटो छ। त्यो संविधानको विधिहरूलाई छोडौँ हामीले, अहिले
ठिक छ प्रधानमन्त्रीले सनकमा गर्नुभएको रहेछ अथवा त्यो असंवैधानिक रहेछ भने पनि त्यो अर्को आउला नि त प्रक्रियामा आउला नि होइन र तपाईँहरूले निर्वाचनको मिति तोकिसक्नुभयो, उहाँ निर्वाचन त गर्ने संविधान हुन सक्छ कोल्याप्स जीवित छ कसरी भन्ने भयो? कुरा। म भन्दैछु संविधान कसरी कोल्याप्स हो? यही संविधान सम्मत ढङ्गले केपी ओलीले मैले गरेँ भन्नुभयो नि त र उहाँले त्यो तरिका पुर्याउनु भएको रहन्छ मान्नुहोस् त सर्वोच्चले उल्टै होला नि त अदालतले त्यसको फैसला गरिदिएला नि त त्यो अदालतले फैसला गरेपछि फेरि पुनर्जीवित भएपछि अर्को प्रक्रियामा जाला नि त पर्खिन सकिन्छ नि सकिन्न र तर यो संविधान त जीवित छ नि संविधान त मरेको छैन त यही संविधानले मान्नुहोस् अनुमोदन गरिदियो किनकि प्रधानमन्त्रीको एउटा विशेषाधिकार पनि हुन्छ त्यो विशेषाधिकारभित्र पर्छ यो कुरा किनकि आफू चारतिरबाट घेराबन्दीमा परेपछि प्रधानमन्त्रीले जनतामा जाने अधिकार हुन्छ घेराबन्दीमा लोकतन्त्रमा हुन्छ है संसदमा थिएन नि पार्टीभित्रमा घेराबन्दीमा पर्नु भएको थियो प्रधानमन्त्री होइन, ओली। संसदभित्र अनि त अविश्वासको प्रस्ताव पार्टीभित्रमा मैले अघि भन्दैछु। संसदमा परेको दोष पार्टीभित्रमा अप्ठ्यारोमा परेको दोष अविश्वासको सारा जनतालाई दिने त्यसो यत्रो भार होइन। बोकाइदिने दर्जनौं संसद कोल्याप्स पटक- गरिदिने अनि त्यसपछि निर्वाचनमा जाने विक्रमजी, यत्रो निर्वाचनको अर्बौं रुपैयाँको भार दर्जनौं कसले बिहोर्ने? जनताले पटक बिहोर्ने। अविश्वासका धेरै श्रृङ्खलाहरू अगाडि बढेकै थिए त्यो भित्र बाहिर सबै अप्ठ्यारोमा परेको चारैतिर घेराबन्दीमा परेको काम गर्ने कुरा अब के हुन्छ प्रधानमन्त्रीले आज फेरिन्छ भोलि फेरिन्छ आज मन्त्रीमण्डल चेन्ज हुन्छ भोलि मन्त्रीमण्डल फेरि हुन्छ आज प्रधानमन्त्री हट्छ भोलि प्रधानमन्त्री हट्छ दुईटै पदबाट हटाइन्छ अहिले भने हो कतिचोटि भयो यो श्रृङ्खला भन्नुहोस् त यो पहिलोचोटि एकपटक अध्यक्ष र प्रधानमन्त्री दुवैबाट हटाउने भनेर त्यत्रो श्रृङ्खला अगाडिबाट बिचमा ब्रेक भएको हो नि अनि यस्तो प्रधानमन्त्रीलाई ब्युरोक्रेसीले टेर्छ होला अनि ब्युरोक्रेसीले नटेर्ने कामै होइन, मैले तपाईँलाई सिधा प्रश्न सोधेको। घेराबन्दीमा राखेर काम गर्नु नेकपा भित्रको अन्तर सङ्घर्ष कलह त नेकपा भित्रै सीमित रहनु पर्ने हो नि त यत्रो भार आम जनतालाई देशलाई बोकाइदिन होइन, मिल्छ यस्तो यो छ। अक्षम्य अपराध होइन त्यो त अब पार्टी जीवनभित्र हामी सबैले त्यसको चाहिँ दोष बोक्नुपर्छ पार्टी जनताले- जीवनमा बोक्ने हो, जनतालाई जनताले दोष तपाईँ भाइ अहिले बोक्नु मलाई पनि म चाहिँ जनताको बिचमा जाँदा मलाई जनताले जे दिन्छन् नि त्यो मैले सहनुपर्छ हामी केन्द्रीय सदस्य उहाँ पनि केन्द्रीय सदस्य उहाँले पनि सहनुपर्छ केपी ओलीले पनि सहनुपर्छ प्रचण्डले सहनुपर्छ त्यसको अर्को कुनै विकल्प छैन यो मैले सबै काम अहिले भइरहेका गतिविधि ठिक भए भने त छैन नि यो हाम्रो अपेक्षा यो थियो र थिएन नि यो परिस्थिति निर्माणको हाम्रो अपेक्षा हाम्रो चाहनाले भयो र होइन नि परिस्थिति जन्य ढङ्गले बिस्तारै डेभलप हुँदै गयो प्रधानमन्त्री बाध्यतामा पर्नुभयो मैले भनिरहेको छु होइन उहाँले प्रधानमन्त्रीले असंवैधानिक कदम चाल्नुभयो भन्नुभएको छ डेफिनेटली यति नै हो यो त्यसो भएको हुनाले यो अहिलेको यो प्रक्रियालाई अब हामीले के ल्यायौँ भने अब जनतामा जाने डेढ वर्षको डेफिनेट न हो चुनाव 1.5 वर्ष पछाडि त अलरेडी हामी चुनावमा जानै थियो चुनावको मितिसँग अहिले तपाईँले जोड्नुभयो भने त 1.5 वर्ष अगाडि चुनाव भएको न हो आखिर 1.5 वर्ष पछाडि चुनाव त गर्नै थियो भने प्रधानमन्त्रीले 1.5 वर्ष अगाडि जनताको बिचमा जाने उद्घोष गर्नुभयो उहाँले गलत मान्छेलाई सत्ता सुम्पिन नसकेर म जनतालाई मैले सुम्पिएको हुँ भनेर भन्नुभएको छ उहाँले पनि मैले राम्रो गरेँ त भन्नुभएको छैन नि म पनि भारी मनले खुसीले होइन दुःखका साथ म यो गर्नु पर्यो भनिरहनु भएको छ त प्राइम मिनिस्टरले सही गरेँ भनेर गर्वका साथ भन्ने त छैन उहाँको पनि यो गरिरहँदाखेरि खुसीका साथ गरेको त होइन। रणनीति एउटा होला बाहिर वक्तव्य एउटा आयो होला त्यो फरक कुरा रह्यो नि बोलेको त्यही हो लेखेको त्यही हो भनेको त्यही हो हामीले बुझ्ने त्यही हो तर साझा प्रश्न के मैले लेम्यानले बुझ्ने आम दर्शक साधारण व्यक्तिले बुझ्ने तपाईँहरूको पार्टीभित्रको रडाको भारी जनताले बोक्नुपर्ने निर्वाचनको यत्रो अर्बौं खर्च त्यो पनि त्यसरी पनि विश्लेषण नगरौँ अरबौँ खर्च भन्ने चिज त के छ यो खर्च धेरै ठुलो कुरा होइन कि 1.5 वर्ष अगाडि चुनाव भयो यद्यपि यो दुर्भाग्यपूर्ण हो म फेरि पनि भन्दैछु यो परिस्थिति निर्माण हुनु दुर्भाग्यपूर्ण हो एउटा सरकारलाई 5 वर्ष स्टेबल गभर्मेन्टको एउटा कन्सेप्ट हामीले दिन खोजे हो संसद पुनर्स्थापनाको सम्भावना छ कि छैन त्यो त मैले अहिले मलाई लाग्छ यो अहिलेको 2/3 बहुमतको सरकारको संसदीय दलको नेता प्रधानमन्त्री बहुमतको सरकारको प्रधानमन्त्रीले गरेको सिफारिस मलाई लाग्छ त्यसलाई बदर गर्ने सायदै सर्वोच्च अदालतले गर्दैन संसद पुनर्स्थापना हुने मैले कम सम्भावना देख्छु यद्यपि सम्भावनै छैन त म भन्दिनँ किनकि कानुनका विभिन्न विधाहरू छन् त्यो चिज त मैले नै फैसला गर्ने थुप्रै खुला छन् तर नियत के हो भन्ने कुरा संसद पुनर्स्थापना गर्ने योजना अथवा त्यो मनसाय छ कि छैन नियत कतातिर प्रभावित छ भन्ने कुरा त यस्तो हुन्छ कि अब त्यो अब संविधानको यसलाई अहिले चुनावमा जानेलाई चुनावैको कुरा हुन्छ नि त अब जनतामा जाने घोषणा गरिसकेपछि अब पुनर्स्थापनाको रहर होला त के रहर हुन्छ
चुनावमा जाने भन्ने मेन्टालिटी बनाएर म जनताको मत लिन्छु, अभिमत लिन्छु, जनताको बिचमा जान्छु भनेर जब प्रधानमन्त्रीले भनिसक्नुभयो प्रधानमन्त्रीलाई फेरि पुनर्स्थापित होस् भन्ने त प्रधानमन्त्रीले त चाहने कुरा भएन। तर उहाँकै चाहना अनुसार निर्णय हुन्छ भन्ने त छैन नि। माधवजी, उहाँ कार्यपालिका हो, न्यायपालिका अर्को पार्टमा चाहिँ फङ्सन गरिरहेको छ। प्रधानमन्त्री ओली र उहाँहरू निर्वाचनमा होमियो भने तपाईँहरूको लाइन, तपाईँहरूको रणनीति के हुन्छ? निर्वाचनमै जाने? एउटा कुरा के हो भने कमरेड केपी ओलीका बारेमा यहाँ धेरै चर्चा भयो नि। उहाँका सबै कुराहरू हामीले हेऱ्यौँ भने उहाँको दृष्टिकोणमा समस्या हो। हामी सबै यो हेऱ्यौँ होइन, समग्र कुरा हेऱ्यौँ नि। अघि उहाँले फोटोको कुरा गर्नुभयो, सारा कुरा गर्नुभयो। फोटो त प्रचण्डको मात्रै टाँसेको होइन, केपी ओलीकै टाँसेको होला। दुईटै नेतालाई थाहा थिएन भन्ने स्पष्टीकरण त दिनुभयो। हामीले केन्द्रीय समितिमा कुरा उठाए पछाडि पछि भोलिपल्टको बैठकबाट हटाइयो पनि, भन्दा फोटो टाँसेकै कारण इजमै जटिलता आएको पनि होइन। मैले के राख्न खोजेको हो भने आधारभूत रूपमा कमरेड केपी ओलीमा चाहिँ कम्युनिस्ट कार्यकर्तामा हुनुपर्ने चाहिँ दृष्टिकोणै हुन सकेन कि भन्ने एउटा पर्याप्त आशंका गर्ने चाहिँ ठाउँहरू रह्यो अहिले यहाँसम्म पुग्दा। भन्न त उहाँले चाहिँ अघि भर्खर पनि राष्ट्रवासी देशवासीका नाममा सम्बोधन गर्दा पनि भन्नुभयो घेराबन्दी के बन्दी। मैले अघि नै भने राजनेता हुँ भनेपछि अघि उहाँले भन्नुभयो ठिक छ, एउटा व्यक्तित्वमा गएपछि त्यो व्यक्तित्वलाई निखार ल्याउने कुरा सम्बन्धित व्यक्तिले नै मेहनत गर्नु पर्यो नि। अहिले त जटिलता के हो भने जनताले, कार्यकर्ताले, राष्ट्रले केपी ओली एउटा व्यक्तिलाई व्यक्तित्वमा बदले तर आफूलाई त्यसलाई रूपान्तरण गर्ने स्टेबल राख्ने कुरामा उहाँ सक्नु भएन। जटिलता यहीँबाट आयो। व्यक्तिलाई व्यक्तित्वमा राष्ट्रले, जनताले, कार्यकर्ताले, पार्टीले मद्दत पुर्याएर गर्दछ, त्यो कुरामा मान्दछु। व्यक्तित्व हुन्छ, तर त्यो व्यक्तित्वलाई सही ढङ्गले उहाँले सदुपयोग गर्नु। ल ठिक छ, अहिले चुनावकै कुरा गरौँ, अनि तपाईँको विषयमा हो। चुनावै गर्ने भए भने रातारात चोरदुलोबाट छलेर संवैधानिक निकायका चाहिँ नियुक्तिहरू किन गर्नु पर्यो? अहिले त्यो संवैधानिक निकायहरूको चाहिँ नियुक्ति नगर्दाखेरि निर्वाचन अड्किन्छ उता? तपाईँ हेर्नुहोस् यी सबै कुरा उहाँले गरेका राजनीतिक नियुक्तिहरू के प्रकृतिका छन्। संवैधानिक नियुक्तिलाई छोडेर त्यसभन्दा अगाडिका गरेका सबै नियुक्तिहरू हेरौँ न, कुनै न कुनै रूपमा बदनामी भएका, भ्रष्टाचारमा मुसिएका, अनुशासनहीन, नैतिकहीन भएका मानिसहरूको चाहिँ एउटा जत्था बनाएर उहाँलाई बा भनिदिँदाखेरि बा उहाँलाई के चाकडी गर्दाखेरि कुनै एउटा मूल्य मान्यता होला नि त, राजनीतिक नियुक्ति कुनै एउटा ट्युआर होला नि त। सबैलाई लताएर तोडिदिएर गरे अनि त्यो जम्मै कुरालाई महाराज तपाईँले सही गर्नुभयो भन्नुपर्ने भन्दा दासहरूको जत्था हो कम्युनिस्ट पार्टी भनेको। कम्युनिस्ट पार्टी भनेको त छलफलमा स्वतन्त्रता, काम कारबाही एकरूपता हो। कहिलेको बैठकमा जाँगर लगाएर निर्धक्कतापूर्वक बस्नु भएको छ। केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकमा आएर उहाँले 2 घण्टा लामो भाषण छाट्नुभयो, जुरुक्क उठेर हिँड्नुभयो। तलका केन्द्रीय सदस्यले बोलेका कुरा सुन्नु पर्दैन? स्थायी समितिका बैठकमा कहिले आउनुहुन्छ? उहाँको घरमा डेरामा गएर बस्नु छलफल गर्छ भन्दा यसरी हेर्नुभयो भने पार्टीले उहाँलाई अरू कार्यकर्ता नेताले घेराबन्दी गरेको होइन कि उहाँले पार्टीलाई घेराल्नुभयो। पार्टी भन्ने त उहाँले कहिल्यै पनि सिन्सियरली लिनु भएन। मैले भने नि शपथ ग्रहणको बैठकको बेलामा हुनुहुन्थ्यो, दोस्रो केन्द्रीय समितिको बैठक भएको, त्यो दोस्रो केन्द्रीय समितिको बैठकमा सम्पूर्ण रूपमा अघि मैले भने जस्तो गर्नुभयो भन्दा उहाँले यहाँ पार्टी छ, पार्टीलाई पनि कुनै न कुनै मैले रेस्पोन्स गर्नुपर्छ, पार्टीलाई नि होनर गर्नुपर्छ, पार्टीलाई लिड गर्नुपर्छ भन्ने त कहिल्यै सोच्नु भएन र त्यसको परिणाम हो यो। त्यसरी हेर्दाखेरि सम्पूर्ण रूपमा कम्युनिस्ट मूल्य, मान्यता, आदर्श, सिद्धान्त, दृष्टिकोणमा चाहिँ उहाँमा पर्याप्त विचलन देखियो। त्यो विचलनको पराकाष्ठका रूपमा संसद विघटन गर्ने जस्तो गम्भीर भूल र मतलब चाहिँ अक्षम्य प्रकारको गल्ती गर्ने तहमा पुग्यो। अब निर्वाचन आयोगमा नेकपा एमाले नाम गरेको पुरानो पार्टी पनि दर्ता भइसकेको छ। पार्टी बिउतिन्छ भनेर प्रधानमन्त्री ओलीले अघि सम्बोधनमा पनि भन्नुभएको छ, एमाले अब बिउतिन्छ भनेर उहाँले भन्नुभयो। अनि अब यदि त्यो स्थिति आयो भने भोलि केन्द्रीय कमिटीको बैठक पनि तपाईँहरू दुवै पक्षहरूले बोलाइसकेको छ। प्रधानमन्त्री ओलीले बालुवाटारमा बोलाउनु भयो, तपाईँहरूको 9 बजे फेरि अर्को बैठक छ, 7 बजे र 9 बजेको समय पनि तलमाथि गरिएको छ। अब कसको पक्षमा चाहिँ बहुमत पुग्छ जस्तो त्यो भोलि नै थाहा होला। त्यहीँबाटै हुन्छ नि नेकपा एमाले भन्ने पार्टी चाहिँ अलग्गै किन चाहियो? किन चाहियो नेकपा एमाले? हामी त नेकपा एमाले पनि नेकपा माओवादीले पनि अब काम गरेन। पुष्पलालले जे दृष्टिकोण राख्नु भएको थियो त्योदेखि मदन भण्डारी हुँदै जनयुद्धले स्थापित गरेका मूल्य, मान्यता र सिद्धान्तहरूलाई विकास गर्ने, राजनीतिक स्थिरता दिँदै राष्ट्रलाई समृद्धिको दिशामा लाने लक्ष्य, उद्देश्य, महान उद्देश्य बोकेर हामीले नेपाल कम्युनिस्ट पार्टी निर्माण गरेको। 4 महिना अगाडि एमाले निर्वाचन आयोगमा दर्ता हुँदै गर्दाखेरि तपाईँलाई थाहा थियो यो बिरुवा रोपियो भन्ने? तपाईँहरूलाई थाहा थियो? त्यो कुरा त दस्तावेजमा कमरेड प्रचण्डले राख्नु भएको छ। त्यसै बेला कमरेड प्रचण्डले, कमरेड माधव नेपालले, झलनाथ खनालले, वामदेव गौतमले सबै नेताहरूले सचिवालय र स्थायी कमिटीको बैठकमा चाहिँ त्यो कुरा भन्नुभएकै छ। त्यसकारण यहाँ कुनै न कुनै रूपमा पार्टीका नीति, मूल्य, मान्यतामा तपाईँ रहनु भएन र तपाईँ सोचिनुपर्छ, तपाईँ रूपान्तरित हुनुपर्छ, तपाईँ गलत गरिरहनु भएको छ भनेको छ। त्यसो भन्दा उहाँले उहाँलाई घेरा हालेको भन्ने बुझ्नुभयो। मैले अघि नै भने कम्युनिस्ट पार्टीमा जति बहस कहाँ पनि हुँदैन।
हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई स्वीकार गर्ने हो भने ठुला ठुला बहस हुन्छन् कहाँले लाग्ने गरी छलफलमा चाहिँ बेस गरी स्वतन्त्रता प्राप्त गर्ने हो तर आफूले भनेका कुरा पास भएनन् भने पनि विधिबाट मूल्य मान्यताबाट कमिटीले गरेका निर्णयहरू चाहिँ दृढतापूर्वक कार्यान्वयन गर्न जाने हो फेरि आएर समीक्षा अब नेकपा पार्टी चाहिँ कसको रहन्छ त केपी शर्मा ओलीको रहन्छ कि पुष्पकमल प्रचण्डको रहन्छ होइन नेपाल कम्युनिस्ट पार्टी त बहुसङ्ख्यक केन्द्रीय समितिका सदस्यहरूले जे निर्णय गर्छन् त्यही होला नि किनभने निर्वाचन आयोगमा हामीले दर्ता निर्वाचन आयोगले हाम्रो सचिवालय स्थायी समिति केही पनि चिन्दैन निर्वाचन आयोगले हाम्रो केन्द्रीय समितिलाई चिन्छ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समिति जो छ त्यो केन्द्रीय समितिलाई चिन्छ भन्दा विधानत नियमावली र दल सञ्चालन ऐनले पनि के भन्छ भने त्यो सम्बन्धित दर्ता भएका बखतका बेलाको केन्द्रीय समितिको बहुमत सदस्यले जे निर्णय गर्छन् त्यो आधिकारिक हुन्छ हो त्यही हो बहुमत र अल्पमतको हामीले विधि नै बनाएको छैनौँ हाम्रो विधानलाई हेरेर उसले निष्कर्ष निर्णय दिने हो विधानमा के छ भने 2 अध्यक्ष र महासचिव त्यसमा होइन प्र्याक्टिसमा त 60-40 को त छ नि त त्यो 60-40 त हामीले एकता गर्दा गरेको हुनाले नै पार्टीभित्र बहुमत अल्पमत गर्ने त हामीले भनेकै छैनौँ नि त्यसैले यो विधानलाई टेकेर यसको निर्णय गर्दाखेरि अध्यक्ष र महासचिव जहाँ छन् त्यसको आधिकारिकता त्यही हुन्छ त्यो त तपाईँहरूसँग छ त्यो त प्रष्टै रूपमा अध्यक्ष र महासचिव जहाँ छन् त्यो आधिकारिकता त्यही हुन्छ मैले बुझेको त्यही हो अध्यक्ष त दुईटै हुन्छ महासचिव तपाईँहरू दोस्रो अध्यक्ष महासचिव दुईटै भयो नि होइन दुईटै चिज जहाँ छ सायद मलाई लाग्छ आधिकारिकता त्यसले प्राप्त गर्छ भलै यो चिज पनि मैले उतै छोडेँ एउटा प्रक्रियामा जान्छ विधिसम्मत एउटा होला जे चिज हुन्छ त्यो चिजलाई स्वीकार्नुपर्छ जहाँसम्म तपाईँलाई मैले संवैधानिक आयोगको कुरा गर्नुभयो कि त यो सरकारको फङ्सनभित्र संवैधानिक आयोगका फङ्सन चाहिँ पर्दैनन् त अनि 2 वर्षसम्म 2-2.5 वर्षसम्म संवैधानिक आयोग फुलबिलै नगर्ने आफ्नै पार्टीको सभामुख त्यो बैठकमा नजाने अनि के गरी निर्णय गर्ने त अनि सबै चिज अनि यो घेराबन्दी हो कि निर्णय त गर्नु पर्यो होला नि त अब उहाँले भन्नुभयो पनि सबै कस्ता मान्छे गर्ने चाहिँ एपोइन्टमेन्ट गरेछ भन्दा त त्यस्तो एउटा कुरा के छ भने एज अ प्रधानमन्त्रीले आफ्नो स्पिरिटमा केही मान्छेहरू आफ्ना अलिक निकटका मान्छेहरू राख्नुभयो होला त्यो जसले पनि गर्छ अब 1.5 मिनट मात्रै मसँग समय छ मैले इन्फर्मेसन लिनै छ यसकारण सामान्य प्रधानमन्त्रीको रूपमा कमरेड प्रचण्ड रहँदा गरिएका एपोइन्टमेन्टलाई पनि एकपल्ट तलबाट हेर्न सकिन्छ अब पार्टीकै कार्यकर्ता भयो कि बाहिरका मान्छे भयो पार्टी फुर्कै अवस्थामा पुग्दाखेरि सलाम माधव कुमार नेपाल र वामदेव गौतमहरू चाहिँ गुमाउनु भयो होइन केपी शर्मा ओली मात्रै रहनु भयो पूर्व एमाले पूर्व माओवादी अहिले पनि एउटा चिज के छ भने यो अब अहिले दुईटा पार्टी यो कम्युनिस्ट पार्टीको एउटा दुर्भाग्य पनि हो शासन सञ्चालन गर्ने कुराको सिलसिलामा अलिकति हामीले जुन होसियारी अपनाउनु पर्ने हो चाहे त्यो कमरेड प्रचण्ड नेतृत्वमा हुँदा पनि त्यो चिज उहाँले गर्न सक्नु भएन अहिले पनि त्यो चिज कहीँ न कहीँ मिस भयो त्यो जे कारणले भए पनि कम्युनिस्ट पार्टीमा जुन एउटा एकताका साथ एउटा स्पिरिटमा लानु तपाईँलाई मैले यहीँ टुङ्ग्याएँ माधव सापकोटाजी अब मलाई केही सेकेन्डमा जवाब दिनुहोस् अब पार्टी लगभग फुटिसकेको अवस्था छ यसबीचमा अब अध्यक्ष प्रचण्डलाई नै अध्यक्ष मानेर माधव कुमार नेपाल र झलनाथ खनालहरू बस्न तयार हुनुहुन्छ म त अघि नै भनिसकेँ किन पार्टी फुट्नु पर्यो एउटा व्यक्तिले गल्ती गर्छ अब यदि इमान्दारितापूर्वक विचार दृष्टिकोण सिद्धान्त सम्पूर्ण गतिविधिहरूले त पार्टी फुटिसक्यो नि अब पार्टी किन फुट्नु पर्यो भन्ने प्रश्न कमरेड केपी ओलीका गतिविधि र कार्यशैलीहरू त्यता उद्धत छन् तर एउटा विचार सिद्धान्तमा चाहिँ विश्वास गरेर पार्टीको झन्डामुनि गोलबन्द हुने हो भने पार्टी फुट्न जरुरी छैन तपाईँहरूलाई धकेली ढोकाबाट बाहिर निकालिसक्यो अझै तपाईँहरूलाई होइन एउटा सिद्धान्तमा विश्वास गर्ने हो दृष्टिकोणमा विश्वास गर्ने हो आस्था राख्ने हो भने पार्टीमा चाहिँ कुनै फुट जरुरी छैन एउटा व्यक्तिलाई कारबाही हुन्छ भोलि उहाँ सचिएर रूपान्तरण भएर आउनु होला दोस्रो कुरा हो बाँकी अरू सबै अब त्यसो भए त यो त कुनै विचारको चाहिँ कुनै समूह नभएर विचारहीनहरूको चाहिँ एउटा जत्था जस्तो समूह जस्तो हुने भयो नि त त्यसैले विचार सिद्धान्त दृष्टिकोणमा आस्था राख्ने निष्ठाका पूर्वक विचार दृष्टिकोणका आधारमा राजनीति गर्ने हो भने पार्टी फुट्न जरुरी छैन पार्टी यस्तो हो कि पार्टी त हामीले पनि फुटाउने कुनै अथवा मलाई केही सेकेन्डमा सघाइदिनु होला रहर हामीले गरेको होइन फेरि पनि यो पार्टी अक्षुण्ण एकताका साथ अगाडि बढोस् हामी चाहन्छौँ मलाई लाग्छ आज यो अन्तर्विरोध अर्को केही समय पछाडि फेरि अर्को ध्रुवमा केन्द्रीकृत हुन सक्ला फेरि अर्को ठाउँबाट पनि हामी हेर्न सक्छौँ तर जुन रूपमा 19 पेजको प्रस्ताव जुन केपी ओलीमाथि सङ्गीन आरोप लगाएर आरोप फिर्ता नलिने हट जब कमरेड प्रचण्डले गर्नुभयो विभाजनको बिउ त्यही दिन रोपियो हस् तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद
धन्यवाद। आदरणीय दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो एकजना माधव ढुङ्गेल। उहाँ प्रधानमन्त्री केपी शर्मा ओली निकट हुनुहुन्छ र माधव सापकोटा उहाँ पुष्पबन्धाल प्रचण्ड अध्यक्ष उहाँ निकट हुनुहुन्छ। उहाँहरू दुवैजनासँग पार्टी विभाजनको विषयमा कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भोलि पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।